नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या प्रति घण्टा 28 जनाको दरले बढिरहेको छ। हरेक दिन संक्रमितको संख्यामा नयाँ रेकर्ड कायम भइरहेको छ। जनता भने सरकारले लकडाउन खुकुलो बनाउने बित्तिकै प्रकोप सके जस्तै सामान्य अवस्थामा फर्किएका छन्। असार महिनाको अन्त्यदेखि साउन महिनासम्ममा संक्रमितहरूको संख्या 40,000 नाग्ने प्रक्षेपण स्वास्थ्य मन्त्रालयले गरेको छ। प्रधानमन्त्रीले पनि सोही आकलन आज राष्ट्रिय सभामा पेश गर्दा संक्रमितको व्यवस्थापनबारे सरकारको पक्षिलो योजना सार्वजनिक भएको छैन। यस्तो गम्भीर परिस्थितिमा पनि जनसाधारणले संक्रमण फैलिने जोखिमप्रति हेलचेक्राइ गर्नु आत्मघाती सिद्ध हुनेछ। संक्रमण रोक्न सहायक मानिएका सामान्य नियमलाई बेवास्ता नगरौं। भीडभाडमा नजाने, घर बाहिर निस्कदा सधैँ मास्क लगाउने, मानिसहरूबीच भौतिक दूरी कायम गर्ने कामलाई निरन्तरता दिउँ। आखिर स्वास्थ्य भन्दा ठूलो कुरा केही छैन। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। कोरोना भाइरसको जोखिम बढ्दो, 74 जिल्लामा संक्रमण फैलदा संक्रमित 7,847 पुगे। स्वास्थ्य मन्त्रालय भन्छ नियन्त्रणमै छ। उक्त अस्पतालमा निधन भएको छ। साउनमा कोरोना संक्रमण उच्च बिन्दुमा पुग्ने प्रधानमन्त्री ओलीको दावी। 10 अर्बको खर्च विवरण समय आएपछि सार्वजनिक गरिने। यो परीक्षणलाई अनुकूल स्थिति। संविधान संशोधन विधेयक राष्ट्रिय सभाबाट सर्वसहमतिले पारित भएसँगै राष्ट्रपतिद्वारा प्रमाणीकरण। राजपत्रमा प्रकाशित हुने वार्तामा जोड दिन सांसदहरूको सरकारसँग माग। काली काट्नु हो किन? लकडाउनका कारण ऐतिहासिक एवं सांस्कृतिक सम्पदाको पुनर्निर्माणमा असर। धरहरा निर्माणमा खटिएका मजदुर अझै काममा फर्किएन। यो डबल बेसमेन्टको कामहरू, शेरवालको कामहरू, अरू कामहरू चाहिँ गरिरहेछौँ हैन। र एसियाको आर्थिक वृद्धि दर गएको 60 वर्ष यताकै न्यून हुने। एडीबीको प्रक्षेपण आर्थिक गतिविधि 0.1% सीमित हुने। हामी निरन्तर न्यूजमा छौं। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 22 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार कोरोनाबाट थप 2 जनाको मृत्यु भएसँगै संख्या 22 पुगेको हो। मन्त्रालयका अनुसार गोदावरी नगरपालिका वडा नम्बर 4 कैलालीका 46 वर्षीय पुरुषको सेती प्रादेशिक अस्पतालमा मृत्यु भएको हो। धनगढीका नवजीवन अस्पतालबाट जेठ 31 गते संक्रमण पुष्टि भएपछि उनलाई सेती प्रादेशिक अस्पतालमा सारिएको थियो। उनको हिजो मृत्यु भएको हो। यस्तै लम्की चुहा र कैलाली 2कै 43 वर्षीय महिलाको पनि भेरी अस्पतालमा मृत्यु भएको छ। जेठ 31 गते टाउकोमा चोट लागेर नेपालगञ्जमा भर्ना भएकी महिलाको असार 3 गते कोरोना पुष्टि भए पनि उनको मृत्यु असार 2 गते नै भएको थियो। लम्की चुहा 2 कैलाली निवासी वर्ष 43 का महिला मिति 2077 जेठ 31 गते टाउकोमा चोट लागेको र सब ड्युरल हेमाटोमा भएको कारण नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा भर्ना गरिएको। सर्जरी गर्नु अघि पीसीआर टेस्ट गर्न मिति 2077 असार 2 गते नमुना सङ्कलन गरिएकोमा भेरी अस्पताल प्रयोगशालामा 2077 असार 3 गते साँझ कोरोना पुष्टि भएको, तर उहाँको 77 साल असार 2 गते नै सङ्कलन गरिएको पीसीआर सङ्कलन गरिएको थियो र उहाँको चाहिँ उक्त अस्पतालमा निधन भएको छ।
74 जिल्लामा संक्रमण फैलिँदा संक्रमित हुनेको संख्या 7,000 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24 घण्टामा 671 जना नयाँ संक्रमित थपिएसँगै संक्रमितको संख्या 7,848 पुगेको हो। मन्त्रालयका अनुसार विराटनगर प्रयोगशालामा झापाका 2 जना, मोरङका 1 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै सेती प्रादेशिक अस्पतालमा अछामका 2 जना, बजाङका 2 जना, कञ्चनपुरका 2 जना, कैलालीका 20 जना, डोटीका 5 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै भेरी अञ्चल अस्पताल प्रयोगशालामा बाँकेका 3 जना, बर्दियाका 3 जना, कैलालीका 1 जना, दैलेखका 1 जनामा संक्रमण पुष्टि भएको छ। रूपन्देही अस्पतालको परीक्षणमा गुल्मीका 3 जना, कपिलवस्तुका 1 जना, पाल्पाका 6 जना, रूपन्देहीका 9 जना, रोल्पाका 1 जना, नवलपरासीका 1 जना, अर्घखाँचीका 97 जनामा संक्रमण देखिएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दाङका 4 जनामा संक्रमण देखिएको छ। यस्तै जनस्वास्थ्य प्रयोगशाला टेकुमा अछामका 42 जना, बैतडीका 25 जना, बाजुराका 41 जना, भक्तपुरका 3 जना, डडेलधुराका 84 जना, कैलालीका 21 जना, कपिलवस्तुका 16 जना, काठमाडौँका 2 जना, नुवाकोटका 2 जना, रौतहटका 34 जना, रूपन्देहीका 3 जना, सर्लाहीका 2 जना, सिन्धुपाल्चोकका 1 जना, ललितपुरका 1 जना, नवलपरासीका 1 जना र महोत्तरीका 1 जनामा संक्रमण पुष्टि भएको छ। धुलिखेल अस्पतालमा धनुषाका 29 जना, बागलुङका 1 जना, मनाङका 1 जना, नवलपरासी पूर्वका 30 जना, स्याङ्जाका 9 जना, पर्वतका 4 जना, तनहुँका 15 जना, गोर्खाका 11 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै सुर्खेत प्रयोगशालामा दैलेखका 86 जना, सुर्खेतका 34 जनामा संक्रमण पुष्टि भएको छ। शुक्रबार ट्रफिकल अस्पतालमा सिन्धुलीका 1 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै भरतपुर अस्पतालमा भएको परीक्षणमा पर्वतका 5 जना, नवलपरासी पूर्वका 1 जना, चितवनका 1 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै हालसम्म 1,16,215 जना क्वारेन्टाइनमा छन् भने आइसोलेसनमा 6,648 जना रहेका छन्। यस्तै आज 19 जना निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 1,186 पुगेको छ। मन्त्रालयका अनुसार मुलुकभर 1,55,518 जनाको PCR र RDTबाट 2,43,075 जनाको परीक्षण भएको छ। कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 7,800 नागेको छ। संक्रमित बढिरहँदा विभिन्न जिल्लामा बनाइएका क्वारेन्टाइन र आइसोलेसन बेडको पनि अभाव भइरहेको छ। स्थिति सरकारले आकलन गरे भन्दा बाहिर जाने खतरा बढिरहँदा PCR परीक्षण र क्वारेन्टाइन व्यवस्थित हुन संक्रमितको गतिलाई नियन्त्रणमा लिन सकिने सरकारी दाबी छ। एक रिपोर्ट। कोरोना संक्रमितको संख्या दिन प्रतिदिन उकालो लागिरहेको छ, बढिरहेको छ। तर पनि कोरोना संक्रमित छैन भनेर परीक्षण गर्ने, PCR-बाट परीक्षण गर्ने भने देशभरका 22वटा ल्याबबाट दैनिक 6,000 मानिसको परीक्षण भइरहेको छ। तर पनि यो पर्याप्त भने छैन। PCR-बाट हुने परीक्षण बढाउँदै लगेर कन्ट्र्याक्ट ट्रेसिङलाई बढाएर मात्रै कोरोना भाइरस संक्रमितलाई छुट्टै राखेर मात्रै संक्रमण रोक्न सकिन्छ भनेर विज्ञहरूले भनिरहेका छन्। कोरोना भाइरसको पछिल्लो समय बढिरहेको तथ्याङ्कलाई हेर्ने हो भने अवस्था धान्नै नसकिने गरी समाजमा फैलने जोखिम बढ्दै गएको छ। जनता भने सरकारले लकडाउन केही खुकुलो गरिदिने बित्तिकै महामारीको प्रकोप सकिए जस्तै सामान्य अभ्यासमा फर्किसकेका छन्, जसका कारण संक्रमणको जोखिम फैलने त्रास बढिरहेको छ। असार महिनाको अन्त्यसम्म संक्रमितको संख्या 40,000 नाग्ने प्रक्षेपण विज्ञहरूले गरेका छन्। अव्यवस्थित क्वारेन्टिन आइसोलेसन बेडको अभाव भएका समाचार निरन्तर विभिन्न जिल्लाबाट आइरहेको भए पनि सरकार भने कोरोना मुक्त भएर निको हुने संक्रमितको संख्या बढिरहेकाले संक्रमण नियन्त्रण बाहिर नजाने दाबी गर्दै आएको छ। अहिले भएको 7,000 टेस्ट पोजिटिभ आएको छ हैन, त्यसमध्ये 1,000 जना त ठिक भएर घर फर्किसक्नु भयो हैन। अब 6,000 जति मान्छे 5,500 देखि 6,000 को बिचमा चाहिँ अहिले पनि आइसोलेसनमा हुनुहुन्छ। अब उहाँहरूलाई पनि नेगेटिभ आएपछि हामी डिस्चार्ज गर्छौँ।
जसलाई समस्या पर्यो, जसलाई आइसियु चाहियो, जसलाई सघन उपचार चाहियो, उहाँहरूलाई चाहिँ त्यही किसिमको अस्पतालमा राखेर हामी उपचार गर्छौँ। हामी तयार छौँ। यता केही संक्रमित देखिए लगत्तै संक्रमण नियन्त्रणको कार्यविधि बनाएको मन्त्रालयले आउँदा दिनमा जोखिम न्यूनीकरण गर्ने योजना अहिलेसम्म सार्वजनिक भएको छैन। तर मन्त्रालय भने संक्रमण नियन्त्रण कार्यविधि सहितको प्रतिवेदन तयार गरिरहेकाले संक्रमितको उपचार र रोग नियन्त्रणमा सहज हुने दाबी गर्दै आएको छ। खाने बस्ने व्यवस्था गर्यो, अरूलाई सर्नबाट बचायो भने पुग्यो 85-90%लाई। अरू बाँकी रहेको 10-15%लाई अस्पतालको सेवा सुविधा चाहियो। हुन त हामीले आइसोलेसन गरेका अस्पतालमै राखेछौँ, वास्तवमा अस्पतालमै राख्नुपर्छ भन्ने पनि छैन। आइसोलेसन सेन्टरहरूमा राखेर जरुरी पर्यो भने अस्पतालमा सिफ्ट गर्न पनि सकिन्छ। हामीले त्यसो पनि गर्ने कि भनेर अहिले विचार गर्दैछौँ। अब केस कति बढ्छ, बढेको आधारमा हामी गर्छौँ त्यो चाहिँ। त्यसो भएर अहिलेलाई चाहिँ बेडको समस्या छैन। मन्त्रालयका अनुसार देशभर 840 आइसियु र 3076 वटा आइसोलेसन बेड छन्। तर संक्रमितको संख्यालाई हेर्ने हो भने यसले संक्रमण धान्न सक्ने अवस्था छैन। संक्रमणको अवस्था गम्भीर नभए पनि संक्रमण पुष्टि हुनु अगावै मृत्यु हुनेको संख्या पनि बढिरहेको छ। यसले पनि सरकारको उपचार प्रक्रियामाथि प्रश्न उठाएको छ। तर सरकारले क्वारेन्टिनको सही व्यवस्थापन र पीसीआर परीक्षणबाट संक्रमण मुक्त नदेखिदासम्म घर नपठाउने नीति अपनाउन जरुरी देखिएको छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी फागुनसम्ममा नेपालमा कोरोना संक्रमण नियन्त्रणमा आउने दावी गर्नुभएको छ। राष्ट्रिय सभाको आजको बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायतका विनियोजित बजेटमाथि सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री ओलीले फागुनसम्ममा नेपालमा कोरोना नियन्त्रण हुने बताउनु भएको हो। उहाँले श्रावण महिनाको अन्त्यतिर कोरोना संक्रमणको दर उच्च बिन्दुमा पुग्ने र त्यसपछि ओह्रालो लाग्ने सरकारी आकलन रहेको बताउनु भएको छ। उहाँले नेपालमा बाहिरबाट आउनेको संख्यासँगै संक्रमित भएर आउनेहरूको संख्या पनि ठूलो भएकाले एकैपटक उनीहरूको व्यवस्थापन गर्न कम चुनौतीपूर्ण नभएको बताउनु भएको छ। अधिकतम परीक्षण संख्या बढाउँदा कहिले कहिले हामीले 7000सम्म पुर्याउन सकेका छौँ, नत्र 4500 देखि 4000 सर्भर क्षमता रहेको छ। त्यस क्षमतालाई हामी अभिवृद्धि गरिरहेका छौँ र त्यसलाई अब विभिन्न तरिकाहरू पनि अवलम्बन गरेर यो परीक्षणलाई अनुकूल स्थिति वृद्धि गर्ने, क्षमता वृद्धि गर्ने र परीक्षणमा लामो समय प्रतीक्षा गर्न नपरोस्। यस्तै कोरोना नियन्त्रणमा भएको 10 अर्बको खर्च सार्वजनिक समय आएपछि हुने दावी गर्नुभएको छ। उहाँले महामारीको समयमा काम गर्न छाडेर हिसाब किताब खोजेर बस्ने गरेको भन्दै प्रतिपक्षी दलप्रति परिस्थितिप्रति गम्भीर नबनेको आरोप लगाउनु भएको छ। उहाँले सडकमा युवाहरूले गरेको प्रदर्शनप्रति कटाक्ष गर्दै कोरोना सरकारले नल्याएको र जोखिम कम गर्ने कोसिस भइरहँदा संक्रमण बढेको दोहोर्याउनु भयो। मैले सडकमा पनि देखेँ, कतिपयले बेसार खाएर निको हुन्छ भने बेसार जेका लागि पनि निको हुन्छ, जेको पनि उपचार हो बेसार। प्रतिनिधिहरू काम गरिरहेका छन्, त्यसमा गुण मान्नु त्यो छैन। अनि गुण मान्नको सट्टा, त्यसको प्रशंसा गर्नको सट्टा, त्यसको कदर गर्नको सट्टा अपमान गर्नु, सन्देह पैदा गर्नु, हतोत्साहित गर्नु किञ्चित उपयुक्त हुँदैन। यस्तै फरक प्रसङ्गमा प्रधानमन्त्रीले क्वारेन्टाइनमा महिला बलात्कार गर्नेलाई कारबाही गर्ने प्रतिबद्धता जनाउँदै रुकुम पश्चिम घटनामा सरकारले अनुसन्धान र अभियुक्त पक्राउ गरिरहेकाले हरेक विषयमा सरकारलाई दोष दिनु उचित नहुने तर्क समेत गर्नुभएको थियो। यस्तै एमसीसीका सन्दर्भमा पढ्दै नपढी अफवाह फैलाएको भन्दै त्यसतर्फ ध्यान नदिन समेत आग्रह गर्नुभएको छ। लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र समेटिएको नेपालको नयाँ राजनीतिक नक्साले संवैधानिक मान्यता पाएको छ।
निशान छापमा लिम्पियाधुरा सहितको नयाँ नक्सा अधावधि गर्न सरकारले ल्याएको संविधान संशोधन विधेयकलाई प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भई आज राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गरेपछि नयाँ नक्साले संवैधानिक मान्यता पाएको हो। त्यसअघि आज बसेको राष्ट्रिय सभाको बैठकमा भएको नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077लाई पारित गरियोस् भन्ने प्रतिनिधि सभाबाट प्राप्त प्रस्ताव मत विभाजनका आधारमा सर्वसहमतिले पारित भएको थियो। कानून न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बा हाम्फेले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077लाई पारित गरियोस् भन्ने प्रस्ताव गर्नुभएको थियो। प्रस्तावमा मत विभाजन भएको थियो। संविधान संशोधनको पक्षमा 57 मत परेको सूचना सुनाउँदै अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले संशोधन प्रस्ताव सर्वसहमतिले पारित भएको घोषणा गर्नुभएको थियो। कायम रहेको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमत आवश्यक पर्ने भएकोले सोही नियमको उपनियम 10 बमोजिम सदस्यको दस्तखत सहितको मत विभाजनद्वारा उक्त प्रस्तावलाई निर्णयस्थ प्रस्तुत गर्दा सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्या 58 मध्ये राष्ट्रिय सभाको अध्यक्षले सभाको अध्यक्षता गरिरहेको र 57 जना माननीय सदस्यहरूले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा मतदान गर्नु भएकोले उक्त प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। अब राष्ट्रिय सभाबाट समेत विधेयक पारित भएको सूचना प्रतिनिधि सभालाई दिइनेछ। प्रतिनिधि सभाले राष्ट्रिय सभाबाट पनि विधेयक पारित भएको सन्देश सुनाएर प्रतिनिधि सभाले विधेयक सभामुखबाट सरकारले गत जेठ 7 गते लिम्पियाधुरा सहितको क्षेत्र समेटेर नेपालको नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा जारी गरेको थियो। राष्ट्रिय सभाका सांसदहरूले संविधान संशोधन गरेर निशान छापमा मात्र नभई सरकारलाई भूमिभित्र ल्याउन माग गरेका छन्। संशोधन सर्वसहमतिले पारित हुनु पूर्व दफावार छलफलमा राष्ट्रिय सभाका सांसदहरूले भारतसँग वार्ताका माध्यमबाट अतिक्रमित भूमि फिर्ता ल्याउन माग गरेका हुन्। बैठकमा नेकपा संसदीय दलका नेता दिलनाथ शर्माले भारतले लिम्पियाधुरा, लिपुलेख र कालापानी तत्काल फिर्ता गर्नुपर्ने बताउनु भएको हो। उहाँले नेपालीहरूको सदास्वयता, मित्रता र आत्मीयताले कालापानी लगायतका उत्तरी सीमामा भारतीय चेकपोस्ट राख्न दिएको, तर कहिले भारतले त्यही भूमिलाई आफ्नो बनाउन खोजेको बताउनु भएको छ। उहाँले नेपालको भूमिमा बसेको भारतीय सेना समेत तत्काल फिर्ता गर्नुपर्ने बताउनुभयो। नेपालको राष्ट्रियता, राष्ट्रिय अखण्डता, राष्ट्रिय सार्वभौमिकताको विषयमा नेपाली जनता सधैँ एक भएको र यसपटक पनि एक भएकाले नेपालको भूमि फिर्ता गर्न बल पुगेको उहाँको दावी थियो। बैठकमा सांसद नारायण काजी श्रेष्ठले भारतले नेपालमाथि हेफाहा प्रवृत्ति देखाएर वार्तामा बस्न नचाहेको बताउनुभयो। बैठकमा संविधान संशोधन विधेयकमाथिको छलफलमा श्रेष्ठले भारतको हेपा प्रवृत्तिका कारण वार्ता हुन नसकेको दावी गर्नुभएको छ। नेपालको पूर्व भूमि मिचेर नक्सा सार्वजनिक गरेको भारतलाई नेपालले पटक पटक कूटनीतिक वार्ता मार्फत समस्या समाधान गर्न आग्रह गरे पनि भारतले नचाहेको बताउनुभयो। भूमिको विषयमा विवाद रहँदै पनि वार्तामा बसेर कूटनीतिक संवाद मार्फत नै समस्या समाधान गर्नुपर्नेमा जोड दिनुभएको छ। र त्यो काली नदी अहिले उहाँले भन्नुभएको लिपुलेख निरको सानो खोला होइन, त्यो काली नदी लिम्पियाधुराबाट बग्ने नदीलाई काली नदी भनेर देखाइएको छ। र त्यो काली नदी भनेर देखाइसकेपछि उहाँहरूले कब्जा गरेको भूमि त नेपालकै हो भन्ने कुरा पुष्टि हुने उहाँहरू आफैले देखिसकेपछि 7 दिन पछाडि उहाँहरूले नक्सामा काली काट्नुभयो किन? बैठकमा कांग्रेस राष्ट्रिय सभा संसदीय दलका नेता राधेश्याम अधिकारीले भारतसँग वार्ताको समान हैसियत कायम गर्न संविधान संशोधन आवश्यक रहेको बताउनुभयो। भारतले आफ्नो संसदबाट नक्सा जारी भएपछि पछाडि हट्न नसकिने बताइरहँदा नेपालले संसदले पनि आफ्नो नक्सा पारित गरेपछि वार्ताको समान हैसियतमा पुगिने उहाँको विश्वास थियो। संसदबाट नक्सा पास गरी भोलि कालापानीमा गएर लड्ने नभई वार्ताबाट नै सबै समस्या समाधान गरिने बताउनु भएको छ। बैठकमा अन्य सांसदहरूले समेत भारतसँग वार्तामा जोड दिँदै सरकारले
झकझकाइरहनुपर्ने समेत सुझाव दिएका छन्। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि गरिएको लकडाउनका कारण धरहरा पुनर्निर्माणको काममा पनि असर परेको छ। लकडाउनको सुरुवातमा दैनिक 20 जना कामदारले काम गर्दै आएको भए पनि ढलान लगायत ठूला काम भने हुन सकेन। तोकिएको समयभन्दा छिट्टै सकाउने लक्ष्य लिएको भए पनि मजदुर काममा नफर्कँदा समस्या भइरहेको छ। लकडाउनको अवधिमा सडक लगायत केही भौतिक पूर्वाधारहरू निर्माणमा तीव्रता पाएका थिए भने केही पूर्वाधारहरू मजदुरको अभावमा निर्माण कार्य प्रभावित बन्यो। यति बेला हामी धरहरामा छौँ र धरहरा करिब 10 तला बनिसकेको छ। सरकारले लकडाउनलाई खुकुलो गरिसकेको छ। यस्तो अवस्थामा धरहरा निर्माणमा लकडाउनको अवधिमा कस्तो किसिमको प्रभाव पर्यो र लकडाउन खुकुलो भइसकेपछि धरहरा निर्माण कार्य कसरी अगाडि बढ्दैछ त? अब हामीसँग यहाँ जे जति मानिस छ होइन, तिनीहरूले चाहिँ अलिक तल हाम्रो यो अरू यो पार्किङको कामहरू, यो डबल बेसमेन्टको कामहरू, सेयरवालको कामहरू, अरू कामहरू चाहिँ गरिरहेछौँ होइन। जो टावर एउटाको बाहेक अरू सबै काम चाहिँ भइरहेछ। अब टावरको पनि मान्छेहरू आउँछ अनि आएपछि अब पहिला हाम्रो यहाँ त्यसै 200देखि 250 जना थियो लकडाउन अगाडि चाहिँ। अब उनीहरू चाहिँ आफ्नो घर गएर अहिले चाहिँ अब हाम्रोमा टोटलमा त्यही 45-50 जना छ। त्यहीबाट अनि हामीले काम निकाल्दैछौँ तिनीहरूबाटै। अहिले पनि कोरोना संक्रमण फैलिने जोखिम त्यतिकै छ, तर लकडाउन भने केही खुकुलो भएको छ। यस्तो अवस्थामा यहाँ काम गर्ने मजदुरहरूले कसरी काम गरिरहेका छन् त? लकडाउनको बिचमा चाहिँ यहाँ काम हुन्थ्यो? काम 10-15 दिन बस्यो अनि फाटफुट काम चलिरहेको थियो। अहिले चाहिँ के छ, कामले तीव्रता पाइसक्यो? हजुर, अहिले त काम चलिरहेको छ। तपाईहरूलाई चाहिँ यहाँ कसरी राखेको छ सुरक्षित हुनलाई, कोरोना नफैलिने? नयाँ मान्छेहरूलाई आउन दिन्छ कि दिन के गर्छ? नयाँ मान्छेहरू त छैन, यही भित्रकै मान्छे हो, कोठा लिएर बसेको मान्छेहरू आइरहेको छ अहिले चाहिँ। कतिजना जति अहिले काम गर्दै हुनुहुन्छ तपाईँहरू? 50-60 जना छ अहिले। सरकारले लकडाउन लगाउनु अगावै र लकडाउनको बिचमा पनि धेरै जस्तो मजदुरहरूले काम छोडेर गाउँतिर फर्किए, जसले गर्दाखेरि धरहरा पुनर्निर्माण प्रभावित बन्न पुग्यो। अहिले लकडाउन खुकुलो भइसके पनि धेरै जसो मजदुरहरू काममा फर्किन सकेका छैनन्। यसले गर्दाखेरि धरहरा समयमै निर्माण हुने करिब असम्भव नै देखिन्छ। क्यामेरामा कान्छु डङ्गोलको साथमा प्रशान्त ठाकुर, काठमाडौँ। कपिलवस्तुमा कोरोना संक्रमित बढ्दै गएपछि शिवराज नगरपालिकाले संक्रमितको उपचार गर्न आइसोलेसन सेन्टर अस्पताल निर्माणमा जुटेको छ। मुख्य बजार चन्द्रौटा स्थित नलकुफको जग्गामा नयाँ पूर्वाधार भौतिक संरचना समितिको अस्पताल निर्माण गर्न लागि बताइएको छ। अस्पताल निर्माण जेठ 9 गतेदेखि सुरु भएको छ भने अहिलेसम्म अस्पतालको 78% काम सम्पन्न भइसकेको छ भनेर जुन अहिले मिडियामा पनि आइरहेको छ, तपाईँ हामीले सबैले देखि पनि रहेका छौँ। यसलाई छिटोभन्दा छिटो अहिले हामी सम्पन्नको लागि लागिरहेका छौँ। भौतिक संरचना हाम्रो बनिसकेको छ। अहिले 20 दिनको भित्रमा हामी करिब 5 दिन पानीको डिस्टर्ब भए तापनि 15 दिनमा यो एउटा संरचना हामी 30 बेडको यो भौतिक निर्माण गरिसकेका छौँ र यसलाई अब हामी करिब 15 दिनभित्रमा, अब यो मौसमले साथ दियो भने 15 दिनभित्रमा हामीले यसलाई चाहिँ सम्पन्न गर्नेछौँ र यसलाई रङ रोलन सबै कुरा गरेर सम्पन्न गरिसकेपछि अब शिवराज नगरपालिकालाई हस्तान्तरण गर्छौँ। शिवराज नगरपालिकाको 65 लाख र स्थानीय श्रमदान 7 लाख गरी 72 लाख लागतमा निर्माण भएको अस्पताल असार 15 गतेभित्र सञ्चालन गर्ने तयारीका साथ काम धमाधम भइरहेको छ। अब बिजनेस न्यूज। एसियाली विकास बैंकले एसियाको आर्थिक वृद्धि दर गएको 60 वर्ष यताकै न्यून हुने प्रक्षेपण गरेको छ। कोरोना भाइरसका कारण आर्थिक गतिविधि प्रभावित भएकाले वृद्धि दर 0.1% सीमित हुने बैंकले प्रक्षेपण गरेको हो। यसअघि यो क्षेत्रको वृद्धि दर 2.2% कायम हुने अनुमान गरेको बैंकले प्रक्षेपण संशोधन गरेको हो। यो वर्षको वृद्धि दर सन् 1961 यताको न्यून हुने बैंकले जानकारी दिएको छ।
एसियाका अधिकांश उपक्षेत्रको वृद्धिदर सुस्त हुने ब्याङ्कले प्रक्षेपण गरेको छ। एडिबीले सन् 2020 मा पूर्वी एसियाको वृद्धिदर 1.3% सीमित हुने बताएको थियो। यसअघि अप्रिलमा 2.3% ले अर्थतन्त्र विस्तार हुने प्रक्षेपण गरिएको थियो। यो क्षेत्रमा सन् 2021 देखि रिकभर हुने अनुमान ब्याङ्कले गरेको छ। एडिबीले दक्षिण एसियाको वृद्धिदर सन् 2020 मा 3% को वृद्धि हुने अनुमान गरेको छ। यसअघि अप्रिलमा 4.1% को वृद्धिदर हुने अनुमान थियो। अब स्पोर्ट्स न्यूज। कोरोनाबाट प्रभावित फुटबल कर्मीलाई राहत दिन अखिल नेपाल फुटबल संघ एन्फाले गरेको $1 लाख को राहत कार्यक्रम प्रस्तावलाई फिफाले स्वीकृत गरेको छ। विश्वभर महामारीको रूपमा फैलिएको कोरोनाबाट प्रभावित फुटबलसँग सम्बन्धित व्यक्ति तथा संस्थालाई राहतका लागि एन्फाले प्रस्ताव गरेको $1 लाख को कार्यक्रमलाई फिफाले स्वीकृति प्रदान गरेको हो। एन्फाले आफूसँग आबद्ध जिल्ला सदस्य, संघ, खेलाडी तथा अफिसियललाई दिने आर्थिक प्याकेजको कार्यक्रम फिफा समक्ष प्रस्ताव गरेको थियो। एन्फाले जिल्ला, संघ तथा क्लबहरूलाई समान 75,000 तथा राष्ट्रिय टिमका खेलाडी तथा रेफ्रीलाई समान 15,000 रुपियाँ राहत दिने प्रस्ताव गरेको थियो। एन्फाले पेश गरेको राहत सम्बन्धी प्रस्तावलाई फिफाले स्वीकृत गरेको हो। एन्फाले फिफाबाट प्राप्त राहत रकमलाई समान रूपमा जिल्ला, क्लब, संघ तथा खेलाडी अफिसियलमा वितरण गर्न लागेको हो। यता घरेलु फुटबल सञ्चालनको समय अझै तय हुन सकेको छैन, तर एन्फाले विश्वकप छनौटको खेलको तयारीका लागि अर्को महिनाबाट राष्ट्रिय टिमको प्रशिक्षण सुरु गर्ने निर्णय गरिसकेको छ। अब अनुला महर्जनको साथमा फटाफट न्यूज। संविधान संशोधन विधेयक राष्ट्रिय सभाबाट सर्वसम्मतिले पारित। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि लिम्पियाधुरा सहितको क्षेत्र निशान छापमा समेटिने। नेपालसँग वार्तामा नबसेर भारतले हेपाह प्रवृत्ति देखाएको राष्ट्रिय सभा सांसदहरूको आरोप। संविधान संशोधनपछि पनि भारतसँग वार्तामा जोड दिन सरकारलाई सुझाव। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 22 पुग्यो। 74 जिल्लामा संक्रमण फैलिँदा संक्रमित हुनेको संख्या 7,848। पटक पटक स्थगित हुँदै आएको नेकपा स्थायी कमिटीको बैठक बोलाइयो। असार 10 गते बस्ने बैठकले एमसीसी को मतभेद अन्त्य गर्ने विश्वास। काठमाडौँ महानगरपालिकाद्वारा आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम सार्वजनिक। कोरोना नियन्त्रणमा प्राथमिकता, व्यापारीलाई कर छुट। डाक्टर दिव्या सिंह शाह आईओएम का डीन नियुक्त भएपछि नेकपा निकट विद्यार्थी संगठन अनेरा सोभियोले लगाए ताला। नियुक्ति खारेज नभएसम्म आन्दोलन नरोकिने विद्यार्थीको भनाई। लकडाउन खुकुलो भएसँगै अस्पतालमा चाप बढ्यो। अत्यावश्यक अवस्थामा मात्र अस्पताल जान र सावधानी अपनाउन विज्ञको सुझाव। समस्यामा परेका नेपालीलाई लिन नेपाल एयरलाइन्स दुबई र रियाद जाँदै। हिमालयन एयरलाइन्स मलेसियामा। कर्णाली प्रदेशका दैलेख र सुर्खेतमा एकै दिन 120 जना कोरोना संक्रमित थपिए। संक्रमितको संख्या 1224 पुग्यो। दाङमा भ्याकुर खाँदा 1 जनाको मृत्यु, 2 जना बिरामी। मृत्यु हुनेमा बबई गाउँपालिकाका 77 वर्षीय पदम बहादुर रोका। कपिलवस्तुको शिवराज नगरपालिकामा 3 महिने बालकमा कोरोना संक्रमण देखियो। बुवा आमाको रिपोर्ट भने नेगेटिभ। बर्दियामा स्थानीय तहद्वारा सीमा क्षेत्रमा खटिएका सशस्त्र प्रहरीका लागि आवास भवन निर्माण सुरु। सबै पालिका मिलेर आवास गृह बनाउने निर्णय। मकवानपुरको बागमतीमा 40 वर्षीय इन्द्र ठोकरको करेन्ट लागेर मृत्यु। 11,000 भोल्टेज बिजुलीको तार बाँधेको ठाउँबाट फुस्की भुइँमा खस्यो। हुम्लाका 79वटा विद्यालयमा क्वारेन्टिन स्थापना। जिल्ला बाहिरबाट आउने सम्भावित कोरोना संक्रमितलाई राखिने। लिसा हिमालय इबी नामक गैर सरकारी संस्थाद्वारा हेटौँडा अस्पताललाई 18 लाख बराबरको सहयोग हस्तान्तरण। अन्तरङ्ग सेवा र आइसोलेसन वार्डमा प्रयोग गरिने। एसियाली विकास बैंकले एसियाको आर्थिक वृद्धि दर गएको 60 वर्ष यताकै न्यून हुने प्रक्षेपण। आर्थिक गतिविधि 0.1% मा सीमित हुने।
काठमाडौँमा ग्यास सिलिन्डरको बिक्री बढ्यो, दैनिक 70,000 सिलिन्डर बिक्री। नेपोलीले जित्यो 6औं पटक कोपा इटालियाको उपाधि, टाई ब्रेकमा 4-2 अन्तरले युभेन्टस पराजित, 14औं पटकसम्म युभेन्टस उपाधि जित्न असफल। बार्सिलोनाका कप्तान लियोनल मेसीले बार्सिलोनामा नयाँ सम्झौता गर्दै सम्झौता सकिन नपाउँदै सन् 2023 सम्मका लागि क्लबमा नयाँ सम्झौता गर्न तयार। विश्वभर 84,25,000 कोरोना संक्रमित, 4,51,000 को मृत्यु, अमेरिका सबैभन्दा धेरै प्रभावित। लद्दाख प्रकरणलाई लिएर भएको चीन र भारतको सैन्य वार्ता निष्कर्षविहीन, दुवै मुलुकले सुरक्षा सतर्कता अझ बढाउँदै। अमेरिकी राष्ट्रपति ट्रम्पमाथि आगामी निर्वाचन जित्न चिनिया राष्ट्रपतिसँग सहयोग मागेको आरोप, पूर्व राष्ट्रिय सुरक्षा सल्लाहकार जोन बोल्टनले गरे खुलासा। प्रदर्शनकारीको भागदौडमा बेलायती प्रधानमन्त्री बोरिस जोन्सनको गाडी दुर्घटना, घटनाको आशंकामा एक कुर्दिश एक्टिभिस्ट प्रहरी नियन्त्रणमा। र अफगानिस्तानको उत्तरी प्रान्त स्थित एक धार्मिक विद्यालयमा बम विस्फोट हुँदा कम्तीमा 7 जनाको मृत्यु, 8 जना घाइते। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। कोरोना भाइरसको जोखिम बढ्दो, 74 जिल्लामा संक्रमण फैलिँदा संक्रमित 7,848 पुगे, स्वास्थ्य मन्त्रालय भन्छ नियन्त्रणमा छ। सङ्कलन गरिएको थियो र उहाँको चाहिँ उक्त अस्पतालमा निधन भएको छ। साउनमा कोरोना संक्रमण उच्च बिन्दुमा पुग्ने, प्रधानमन्त्री ओलीको दावी, 10 अर्बको खर्च विवरण समय आएपछि सार्वजनिक गरिने। विभिन्न तरिकाहरू पनि अवलम्बन गरेर यो परीक्षणलाई अनुकूल स्थिति। संविधान संशोधन विधेयक राष्ट्रिय सभाबाट सर्वसहमतिले पारित भएसँगै राष्ट्रपतिद्वारा प्रमाणीकरण, राजपत्रमा प्रकाशित हुने वार्तामा आफैले देखिसकेपछि 7 दिन पछाडि उहाँले नक्सामा काली काट्नु हो किन? लकडाउनका कारण ऐतिहासिक एवं सांस्कृतिक सम्प्रदायको पुनर्निर्माणमा असर, धरहरा निर्माणमा खटिएका मजदुर अझै काममा अरू यो पार्किङको कामहरू, यो डबल बेसमेन्टको कामहरू, सेयरवालको कामहरू, अरू कामहरू चाहिँ गरिरहेछौँ होइन। र एसियाको आर्थिक वृद्धि दर गएको 60 वर्ष यताकै न्यून हुने, एडिबीको प्रक्षेपण, आर्थिक गतिविधि 0.1% सीमित हुने। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न थियो, विदेश स्थित नेपाली दूतावासहरूले नेपालीलाई गरिरहेको सहयोग चित्तबुद्ध छ? स्रोतले भ्याएसम्म गरेका छन्, ठिकै छ भन्नेले ताली र चित्तबुद्ध छैन भन्नेले गालीमा भोट गर्नुभएको थियो। यसको नतिजा यसपछिको कार्यक्रम सीधा कुरा जनतासँगमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।